मेरी आमा र सेतो छडी गीतको विमोचन कार्यक्रम 2077 6 महिना 27 गते औपचारिक रूपमै हामी कार्यक्रम गर्छौँ र आज छोटो मिठो छिटो कार्यक्रम गर्छौँ। सभापतिको आसनको लागि शान्ति पौडेलज्यूलाई हार्दिक अनुरोध गर्छु, माथि आएर बस्नु होला। त्यसैगरी प्राध्यापक तथा भाषा समालोचक महेश पौडेल सर हुनुहुन्छ, सर पनि माथि बस्दिनु होला। पहिलो दृष्टिविहीन अधिकृत हुनुहुन्छ मीरा अधिकारी, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि मैले माथि स्टेजमा बोलाएँ, उहाँलाई माथि ल्याइदिनुको लागि अनुरोध गर्छु। अब म अतिथिहरू हुनुहुन्छ यहाँ, उहाँहरूको नाम लिन्छु। उहाँले चाहिँ आफ्नै जहाँ जहाँ बस्नु भएको छ त्यही आसन ग्रहण गरिदिनुको लागि पनि अनुरोध गर्छु। सङ्गीतकार ठाकुर प्रताप दुलाल, यहाँलाई धेरै धेरै धन्यवाद छ, कोरिदिनु भयो। हतार भइसकेको छ हजुरलाई पनि। अब मैले यो एक शब्द भन्दा 1 मिनट हतार हुन्छ फेरि है हजुरलाई। त्यसै गरी कलाकार शर्मिला शर्मा हुनुहुन्छ, उहाँले आमाको भूमिका निभाउनु भएको छ हामी देशमा एकैछिनपछि। त्यसै गरी साहित्य समालोचक महेश कार्कीज्यू हुनुहुन्छ, नेपालको पहिलो महिला सरोदवादक रूपा नेउपाने हुनुहुन्छ, आउँदै हुनुहुन्छ उहाँ। निलया शर्मा, यहाँ नाम थियो सरी, त्यसको लागि यहाँलाई पनि स्वागत छ। राष्ट्रिय सङ्गीतकर्मी सङ्घको सदस्य हुनुहुन्छ अष्टमान महर्जन, हाम्रो राष्ट्रिय सङ्गीतकर्मी सङ्घकै सचिव हुनुहुन्छ गोविन्द दुलाल। त्यसै गरी सङ्गीतकार हुनुहुन्छ रमेश सुवेदी, फ्यान्टा खाइरहनु भएको छ, उहाँलाई चाहिँ हतार हुँदैन, उहाँलाई थाहा छ हतार त्यति छैन होइन। 2वटा गीत छ, 2वटा गीतको विमोचन गर्छौँ, हामी हेर्छौँ र यहाँको समय धेरै लिँदैनौँ हामी। तारा पौडेल हुनुहुन्छ, अतिथिको आसन ग्रहण गरिदिनु होला। त्यसै गरी कौशल पौडेल हुनुहुन्छ, त्यसै गरी सन्देश पौडेल हुनुहुन्छ, गायक कलाकार पनि हुनुहुन्छ, एकदम हिरो पनि हुनुहुन्छ। त्यसै गरी क्यामेरामा हुनुहुन्छ हाम्रो अनिल ऋषि बुलेट, अनि कलाकार सम्राट घिमिरे हुनुहुन्छ। त्यसै गरी विशाल केसी हुनुहुन्छ, हाम्रो गोविन्द दुलाल डिरेक्सनमा पनि हुनुहुन्छ, लेखनमा पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ र गायक पनि हुनुहुन्छ। नमस्कार सबैजनालाई। गीत गाउने भनेर ठ्याक्क भन्नुभयो, यहाँ न त ट्र्याक छ न त ताली बजाउनुपर्छ तपाईँले। सिन्धुली गाडी घुमेर हेर्दा, सिन्धुली गाडी घुमेर हेर्दा, सुनदलीमै कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो, सुनदलीमै कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। आजकालको जोवनलाई हेरौँ, आजकालको जोवनलाई हेरौँ, सुनदलीमै कस्तो पो होला घरबार मार्यो नि मायाले मार्यो, सुनदलीमै कस्तो पो होला घरबार मार्यो नि मायाले मार्यो। परेली झिम्कै मस्केर हिँड्छौ, परेली झिम्कै मस्केर हिँड्छौ, सुनदलीमै पैसा पछाँदा छाँदै मार्यो नि मायाले मार्यो, सुनदलीमै पैसा पछाँदा छाँदै मार्यो नि मायाले मार्यो। मुटुमा मेरो जलाई पो दियो, मुटुमा मेरो जलाई पो दियो, सुनदलीमै मात पो हुँदा हुँदै मार्यो नि मायाले मार्यो। बैसम्म लाहुर गए पनि, बैसम्म लाहुर गए पनि, सुनदलीमै आउँछु नि म त फर्केर मार्यो नि मायाले मार्यो, सुनदलीमै आउँछु नि म त फर्केर मार्यो नि मायाले मार्यो। सिन्धुली गाडी घुमेर हेर्दा, सिन्धुली गाडी घुमेर हेर्दा, सुनदलीमै कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो, सुनदलीमै कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। आजकालको जोवनलाई हेरौँ, आजकालको जोवनलाई हेरौँ, सुनदलीमै कस्तो पो होला घरबार मार्यो नि मायाले मार्यो, सुनदलीमै कस्तो पो होला घरबार मार्यो नि मायाले मार्यो। हल्का मैले यो गाउने प्रयास गरेँ।
तिमीलाई भेट्न जुरेछ सहित साह्रै खुसी लैरहेछ मलाई त तिमीलाई भेट्न जुरेछ सहित साह्रै खुसी लैरहेछ मलाई त सानो माया हाँसेर बोला जसलाई ठिक छ मायालाई के होला सानो माया हाँसेर बोला जसलाई ठिक छ मायालाई के होला ए जसलाई ठिक छ मायालाई के होला भाइले नै रेकर्डिङ गर्नुभयो दाइले मलाई बिर्सिनु भयो होला त्यहाँ त दिनकै कतिजना आउँछन् कतिजना जान्छन् ठेगाना हुँदैन यो गीत चाहिँ मैले मेरो आफ्नै एल्बम सरोज पनि हुनुहुन्छ सरोज मेरो भान्जा सरोज लामिछाने उहाँको लय शब्दमा मैले गाएको थिएँ बाँकी ट्याक्सी मोटर कार मेरो सृजना हिमाल तराईमा दाइकै स्टुडियोमा चाहिँ रेकर्डिङ गरिरहेको थिएँ काठ क्षेत्रमा अलिक कम चल्छ एरिया पनि सानो भएर होला सायद एउटा हामीले नाइस टेलिभिजनबाट आजकल यस्तै प्रत्यक्ष दोहोरी पनि लिएर आउने गरेका छौँ यही हाम्रै यसै ठाउँमा यो पालि पनि त्यसैको लागि हाल्यौँ सानो ठाउँ भए पनि यसैबाट गइरहेछ नाइस टेलिभिजनमा शनिबार दिउँसोको 1 बजेको समाचारपछि र राति 10 बजेको समाचारपछि प्रत्यक्ष दोहोरी त्यसमा एङ्करिङ मैले नै गरिरहन्छु राजकुमार सर र मम्मीले त्यो कार्यक्रम बनाएर पठाइरहे आज भाइसँग काम गर्ने अवसर प्राप्त भयो थ्याङ्क यू धन्यवाद सर मिठै गाउनुहुन्छ तपाईँले धेरै राम्रो गाउनुहुन्छ ललिता शर्मा ललिताले बाँके नेपालगञ्जबाट एउटा सन्देश छोड्नु भएको छ सम्पूर्ण अतिथिगणमा मेरो न्यानो अभिवादन छोरो सन्देशलाई मायाको साथै आशीर्वाद र मिठो सङ्गीत गर्नुहुने रमेश सरप्रति पनि हार्दिक आभार मेरो लागि आज धेरै खुसीको दिन हो बालापनदेखिका रहर र गुम्सिएका चाहनाहरू छोरो सन्देशबाट पुरा हुँदैछ यो गीत मैले छोरा सन्देश र म प्रतिको माया साथै उसका सबै आमाहरू प्रतिको विशेष सम्मान भाव देखेर प्रेरित भई रचना गरेकी हुँ त्यसैले सबै श्रेय सन्देश छोरालाई दिन चाहन्छु अन्त्यमा सम्पूर्ण टिमप्रति हार्दिक धन्यवाद सरनालाई अब हाम्रा प्रमुख अतिथि आइसक्नु भएको छ मेरी बाई सहीका डाइरेक्टर त्योभन्दा पनि मान्ने बुढो धुर्मुसको गुरु अनि उहाँ गायक पनि हुनुहुन्छ उहाँले गीत गाउनुहुन्छ गाउनुहुन्न त्यो चाहिँ मलाई थाहा भएन तर उहाँको गीतमा मैले अभिनय गरिसकेको छु साँच्चै उहाँ राम्रो गायक पनि हुनुहुन्छ कलाकार त उहाँलाई भन्ने भन्दा नि कलाकारको मास्टर भन्दा राम्रो हुन्छ दमन रूपाखेती आइसक्नु भएको छ यहाँलाई हार्दिक स्वागत गर्दै आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि पनि अनुरोध गर्छु र भाइलाई खाजा लगाइदिनुको लागि पनि अनुरोध गर्छु हामीसँग नेपालको पहिलो महिला सरोदवादक रूपा नेउपाने म्याडम आउनु भएको छ उहाँलाई अतिथिको आसन ग्रहण गर्नको लागि पनि अनुरोध गर्छु र रूपा नेउपाने म्याडमलाई खाजा लगाइदिनको लागि पनि म अनुरोध गर्छु दमन दाजुलाई यहाँ माथि स्टेजमै बस्नुपर्ने कन्डिसन छ यहाँबाट ग्रुपको उफ्रेर जाँदा पनि भयो आउने सबै आइसक्नु भएको छ ढिला भएकोमा कार्यक्रम सञ्चालकको तर्फबाट मैले माफी माग्नु पर्यो म हात जोडेर माफी मागेँ सबैसँग यस्तै हो नेपालमा जापानमा भए 3 मिनट ढिला हुँदा मन्त्रीले राजीनामा दिन्छन् नेपालमा धेरै जसो कार्यक्रम यसै गरी चलेको छ अब यो हामीले हटाउने प्रयास गर्दा गर्दै पनि दमन दाइको व्यस्तता एकातिर कसको व्यस्तता एकातिर सर यस्तै हो यो कुरा गर्दा गर्दै फेरि 2 मिनट ढिला हुन्छ भन्दै अब यहाँ सिधै हामी पानसमा बत्ती बाल्ने कार्यक्रम गर्छौँ र प्रमुख अतिथिबाट रिमोट ट्याक्क थिचेर गीत हेर्छौँ मेरी आमाको गीतको रिमोट दमन रूपाखेती दाजुले थिचेर अन गर्नुहुनेछ भनेदेखि सेतो छडी गीतको चाहिँ हाम्रो निरा अधिकारी उहाँले अन गर्नुहुनेछ यतिखेर चाहिँ प्रमुख अतिथिज्यूलाई यो बत्ती बालेर आजको कार्यक्रमलाई औपचारिकता दिनको लागि पनि अनुरोध गर्छु यो गीत एकदम ट्रेनिङ नम्बरमा आओस् धन सम्पत्ति केलाई साँचौँ तिमी मेरो असल छोरा धन सम्पत्ति
असल छोरा असल कामले चिनिनु है असल कामले चिनिनु है कामना छ मनभित्र कामना छ मनभित्र जीवनको सबै लहर मेरो लागि त्याग्यो आमा मेरा खुसीका घोगाहरू झुत्याएर जुत्ता बनाइदेऊ मेरा खुसीका घोगाहरू झुत्याएर जुत्ता बनाइदेऊ जे सजाय दिनुपर्छ देऊ मलाई बरु कुत्ता बनाइदेऊ जब मेरी आमा नाङ्गै खुट्टा घरबाट बाहिर निस्कनुहुन्छ हे भगवान उनको लागि एक जोर जुत्ता बनाइदेऊ उनको लागि एक जोर जुत्ता बनाइदेऊ आमा र छोराको मिठो आवाज छोरा बोल्नुभएका बाबु हिरो पनि बोल्नुभएको छ कस्तो लागिरहेछ अब हामी तुरुन्तै अर्को गीत हेर्छौँ अर्को गीत सेतो छडी गीतको लागि नेपाल पहिलो दृष्टिबिन अधिकृत हुनुहुन्छ लीला अधिकारी उहाँले सोही सहन गर्नुहुन्छ र हामी त्यो गीत पनि हेर्छौँ नरोक हाम्रा पैताला नछेक बन्न देऊ नरोक हाम्रा पैताला नछेक बन्न देऊ देशको लागि सबै गर्छौँ देशको लागि सबै गर्छौँ अघि बढ्न देऊ स्वाभिमान भई बाँच्न सक्छौँ हामी बोझ हैनौँ स्वाभिमान भई बाँच्न सक्छौँ हामी बोझ हैनौँ सेतो छडी हाम्रो हजुर दया होइन अवसर देऊ भन्ने एउटा शब्द थियो त्यहाँ म त अवसर पनि दिनुपर्छ जस्तो लाग्दैन सिप भयो भनेदेखि अवसर आफै खोज्दै ढोकासम्म आइपुग्छ सङ्गीतकार रमेश सुवेदीसँग जुन सिप छ उहाँलाई पुर्याउन लिन ढोकासम्म मान्छेको लाइन हुन्छ म धेरै कुरा गर्दिनँ अब एकैचोटि यो गीत हेरिसक्नु भएको छ सबैजनाले हाम्रो महेश पौडेल सरलाई गीतको बारेमा शब्दको बारेमा आफ्नो विचार के छ त्यो व्यक्त गर्नको लागि अनुरोध गर्छु यस कार्यक्रमका श्रद्धेय सभापतिज्यू प्रमुख अतिथि वरिष्ठ कलाकार पवन रूपाज्यू वरिष्ठ स्रोतवादक रूपा नेपालीज्यू मेरो श्रद्धेय मीरा अधिकारीज्यू जो सम्पूर्ण कलाकारज्यूहरू गायकज्यूहरू सङ्गीतकारज्यूहरू कृति विमोचन कार्यक्रममा पाल्नु हुने सम्पूर्ण अतिथिगण सर्वप्रथम त यी दुवै गीतको अपार सफलताको म हार्दिक कामना गर्दछु पहिलो गीत हामीले सन्देश भाइको र सङ्गीता प्रधान दिदीको टाढाको आवाजमा सुन्यौँ म सन्देशको उमेरको कल्पना गर्छु उसको उमेरलाई एकछिन थाती राखेर हाम्रो जस्तै उमेरको पनि एउटा गायकलाई सङ्गीता दिदीसँग सहगायन गर्नका लागि
त्यो अवसर कहिले टुट्छ भनेर एउटा त्यो सपना राख्ने गर्दछ। कुनै पनि एउटा गायकले उहाँको कदको जो एउटा युग बाँचेर आउनुभयो र अहिले एक हिसाबले भन्यो भने लिभिङ लिजेन्ड हुनुहुन्छ सङ्गीता दिदी। उहाँ जस्तो कलाकारको सानिध्य पहिलो गायकीमै पाउनु यो एउटा असामान्य अवसरको कुरा हो। आदरणीय दिदीको अभिनय दिदीलाई पनि म धन्यवाद भन्छु होइन, यो उमेरमा यो ध्यान र यो चाहिँ सङ्केत के पनि हो भने सन्देश पौडेलहरूको पुस्तालाई अभिभावकत्व दिनुभएको हो भनेर मैले त्यसरी बुझेको छु कि यिनीहरूले हाम्रो अभिभावकत्व प्रेम पायो भने यो देश बनाउँछन् यिनीहरूले आफ्नो क्षेत्रमा। र सबै कलाकारहरू, सबै सङ्गीतकारहरू, गायकज्यूहरू र यो सम्पूर्ण प्रकल्पहरूमा सामेल हुनुहुने सबै व्यक्तित्वहरूमाथि शुभकामना भन्छु। र रमेश सर, यहाँको एक्सेस सङ्गीतका धेरै मूर्धन्य स्रष्टाहरूप्रति पनि छ, धेरै साहित्यका मूर्धन्य स्रष्टाहरूप्रति पनि छ। म जस्तो एउटा ठिटोलाई बोलाइदिनु भयो र बोल्न लगाउनुभयो, अवसरका लागि धेरै धन्यवाद। र मसँगै भक्तपुरबाट आउनुहुने मेरो साथी मित्र महेश क्षितिज, यो साथका लागि यहाँप्रति पनि आभारी छु। धेरै धन्यवाद, शुभकामना। महेश सर रिसाउनु भएको थियो, दुईवटा भिडियो लिएपछि दिमाग वास भएको छ। निकै मिठो कुरा बहुत खुसी लाग्यो। उहाँले भने जस्तै सन्देश भाइले यो उमेरमै धेरै राम्रो अवसर पाउनु भएको छ। यदि बाटो नबदल्ने हो भनेदेखि, यदि गलत बाटोमा नलाग्ने हो भनेदेखि भोलि नेपाल खान भिजुअलको बारेमा पनि यहाँ हाम्रो दमन रूपखेती हुनुहुन्छ। अब केही गरी कमेडी खेल्न पऱ्यो भनेदेखि मेरी वास्तै छँदैछ, अरू थुप्रै सिरियलहरू छन्, दमन दाई आउनु भएकै छ। अब यता धेरै गफ गऱ्यो भने फेरि महेश सर रिसाउनुहुन्छ, ढिला हुनुहुन्छ होइन। सङ्गीतकार ठाकुर प्रताप दुलाल हुनुहुन्छ, उहाँले पनि हेर्नुभयो गीत, केही मनका कुराहरू राखिदिनुको लागि अनुरोध गर्छु। धन्यवाद राजकुमार सर। यस कार्यक्रमका आजका कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि दमन दाई, सबैलाई सम्मानसहित सादर भाव प्रकट गर्न चाहन्छु। यस्ता व्यक्तिहरूको बिचमा मैले आफूलाई आज प्रस्तुत गर्न पाउँदा, दुई शब्द बोल्न पाउँदा अत्यन्तै खुसी लागेको छ। म पनि यही सङ्गीत क्षेत्रमा, मेरो एकाडेमिक पनि यही सङ्गीत नै हो। अनि अब हामीले भन्नै पर्दा कार्यक्रममा बोलाएर भन्नै पर्छ, हामीलाई बाल कलाकारको स्वर भएको होला भाइलाई फेरि त्यो अवसर पनि म यहाँ दिने बाचा पनि गर्दछु, एल्बमहरू गरिरहेको हुन्छु। भाइलाई त्यो अवसर मेरो तर्फबाट जे नभए पनि राम्रो खालको एउटा प्रोजेक्ट आयो भने भाइलाई त्यसमा मेरो तर्फबाट मैले गर्नुपर्ने सहयोग सबै गर्छु भन्दै मलाई यहाँ सम्झिदिनु भएकोमा आयोजक मण्डललाई पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्ते। धन्यवाद ठाकुर सर। ठाकुर प्रताप दुलाल, श्रीमतीलाई तपाईँले गीत सुनाएको मन पर्दैन होइन? ससुराबाट सासूले तपाईँलाई चाहिँ गीत सुनाउन भनेर छोडिदिएको पठाएको चाहिँ यी कुराहरू यतै राख्दै यतिखेर भाषा समालोचक महेश कार्की सर हुनुहुन्छ। उहाँले आफ्नो मनका कुराहरू भिडियोको गीतको बारेमा केही बोल्दै हुनुहुन्छ, यतिखेर यहाँ स्वागत गरौँ। मञ्चमा आसीन सम्पूर्ण मानवहरूलाई हार्दिक नमस्कार। भिडियो हेऱ्यौँ, हामीले सबैजनाले हेऱ्यौँ र भाइको स्वर, त्यस्तै अभिनय, दिदीको अभिनय विशेष मन पऱ्यो। अघि महेश सरले भन्नुभयो सङ्गीता राणा दिदीका गीतहरू हामी सानो हुँदाखेरि नै गुनगुनाउँदै तिनै गीतहरू गाउँदै स्कुल कलेज पढेर आएका हौँ। उडायो मेरो मखमली पछ्यौरी लगायतका गीतहरू, जोडी ढुकुर एकैसाथ नहुँदा, डाँडा काँडा रसायो भन्ने गीतहरू हामीले सानो बेला सुनेका थियौँ। र अहिले ठ्याक्कै त्यता टिभीतिर नहेर्दा पनि ठ्याक्कै सङ्गीता राणासँग गाउन पाउनु भएको एउटा भाग्यको कुरा पनि हो। भाइले यसलाई निरन्तरता दिनुहुन्छ। म चिनेकै सर हुनुहुन्छ, हामी सँगै हिँडिरहेका थियौँ, त्यही भएर पनि मैले हुन्छ नि त जान्छौँ हामी भनेर हामी आएका थियौँ। र यो अवसर दिनुभयो आयोजक सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन्छु। र हाम्रो दसैँ आउँदैछ, दसैँको पनि शुभकामना सबैजनालाई। दमन दाइका अब फिल्महरू, कमेडीहरू सबै हेरिरहेको मान्छे आज प्रत्यक्ष रूपमा देख्न पाउँदा पनि मलाई खुसी लागेको छ। यता दिदी हुनुहुन्छ, यता अर्को दिदी हुनुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद र दसैँको शुभकामना भन्दै म बिदा हुन चाहन्छु। महेश कार्की सर निकै मिठो पनि बोल्नुहुन्छ, साहित्यिक शब्दहरू उहाँको जुन धारा प्रभाव रूपमा बोल्नुहुन्छ। सन्देश भाइलाई यही नै काफी छ। अझ
महेश पौडेल सरसँग हातेमालो गर्ने कुस्ता कुस्ती खेल्ने जस्तो प्राध्यापक सरसँगै भइसकेपछि त अरू के नै चाहियो होइन। अब हामी यतिखेर रमेश सुवेदीको धेरै नाम आइरहेछ। अब रमेश सुवेदी सङ्गीतकार पनि हुनुहुन्छ दुवै गीतको, अनि ल्याब स्कुलमा टिचर पनि हुनुहुन्छ, थुप्रै ठाउँमा सिकाउनु पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ, के हुनुहुन्छ सङ्गीतकार। विशेष गरेर धेरै गीतहरू छन्, 50 भन्दा बढी गीतहरू अथवा 100 नै होला होइन, मैले थोरै भनेको छु, माफी चाहेँ मैले। रमेश सुवेदीलाई गीतका बारेमा अनि अरू के भन्न मन लाग्छ, मनका कुराहरू भनिदिनको लागि अनुरोध गरेँ मैले यतिखेर। धन्यवाद उद्घोषक राजकुमार सर। आज यो मेरी आमा तथा सेतो छोडे कार्यक्रमका श्रद्धेय सभापति, हाम्रो आजको हिरो सन्देशको हाम्रो मम्मी शान्ति दिदी र यसै गरी प्रमुख अतिथि दमन रूपा खेतीज्यू, जस्तै अब मैले त सानोमा दिन प्रतिदिन भन्ने कार्यक्रम देखेँ नि, अब नाम सुनिरहेको हो, अहिले पनि त्यही झल्को आएको छ। यसै गरी हाम्रो पहिलो दृष्टिबिन अधिकृत मीरा अधिकारी दिदी, जसको मैले शब्दमा चाहिँ पहिलो गीत रेकर्ड गर्ने मौका पाएको थिएँ, बाल गीत, अहिले सम्झना आइरहेको छ। यसै गरी हाम्रो नेपालको एकमात्र महिला सरोदवादिका आदरणीय रूपा दिदी, हाम्रो वरिष्ठ समालोचक प्राध्यापक महेश सर, अनि अर्को महेश कार्की सर, आफै पनि समालोचक गीतकार पनि हुनुहुन्छ। उहाँहरूको एउटा भाषण सुन्यो भने सधैँभरि सुनिराखौँ जस्तो लाग्छ, शीतल हावा आए जस्तै लाग्छ, जति सुने त्यति सुनिराखौँ जस्तो। र हाम्रो ठाकुर सरको मलाई एउटा भनाइ मनमा आइरहन्छ, सङ्गीतमा बौलाएर राख्नुपर्छ रमेश सर, अब म तपाईँलाई डोर्याउँछु, जिन्दगीभरि डोर्याउँछु भन्नुहुन्छ। हाम्रो वरिष्ठ काठे क्षेत्रका गायक हाम्रो सरोज लामे छानेज्यू, उहाँ पत्रकार हुनुहुन्छ, बेला बेला मैले किबोर्ड बजाएको पनि प्रशंसा गर्नुहुन्छ, हो ठुलै पुरस्कार पाएछु कि जस्तो एउटा हौसला बढ्छ। 2-3 पल्ट त्यो मौका पाएको छु। र यसै गरी हाम्रो यस गीतमा भिजुअलमा खेल्नुहुने विशेष गरी हाम्रो शर्मिला दिदीज्यू, आमा र छोराको अनुहार ठ्याक्क मिलेको छ भन्छन्। ओहो, गीतले नै यही मागेछ, ठ्याक्कै मागे जस्तो भिजुअल भएछ भन्ने अनुभूति मलाई लाग्छ। र हाम्रो क्यामेरामा साथ दिनुहुने हाम्रो बुलेट भाइ, अनि अर्को केसी विशाल भाइ, अनि हाम्रो सम्राट भाइ, र एकदम हामीलाई हौसला दिनुहुने हाम्रो गोविन्द सर, अनि राजकुमार सर, र हाम्रो जनसङ्गीत कर्मी सङ्घका सदस्य अटल सर, र हाम्रो टेक्निसियन र मिक्सिङलाई के भन्छ ध्वनि संश्लेषणहरू, खास नाम नआए पनि मलाई ठुल्दाई भन्दै मजा लाग्छ, हाम्रो ठुल्दाईज्यू लगायतका। र आजको सबभन्दा ठुलो हिरो भनेको सन्देश बाबुमा मेरो नमन छ र सबैलाई स्वागत तथा अभिवादन। मैले अब बोल्ने भन्दा राम्रो गरी धेरै कुराहरू अगाडिका वक्ताहरूले बोलिसक्नु भएको छ। मलाई लागेको कुरो यो गीतको बारेमा अनुभव मात्रै म पस्किन चाहन्छु। अनुभव पस्किनुभन्दा अगाडि म राजकुमार सरलाई र यो हाम्रो सिमल चौतारी मिडियालाई धन्यवाद नदिरहन सक्दिनँ, किनभने अब म एउटा दृष्टिबिन हो नढाँटेर भन्नुपर्दा, र मलाई यहाँ राजकुमार सरले जब दोहोरी रेस्टुरेन्ट खोल्नु भएको थियो झझलको, तत्कालीन झझलको, अनि पछि ओखरबोट थियो, र त्यहाँबाट यसो ठट्टा गर्दा गर्दै गीत बनाउनु छ, म कम्पोज गर्छु, तपाईँको शब्द राम्रो छ भनेर मिठो गरी भन्दा भन्दै एउटा दुईवटा शब्द दिनु हो, र त्यो शब्द एल्बमको रूपमै तयार भयो हेर्दा हेर्दै। अनि त्यो एल्बममा अलिकति प्रोफेसनल कलाकारलाई गाउन दिउँ न सर, अब नेपालका अलिकति टल्केका कलाकारहरूलाई गाउन दियो भने हाम्रो पनि टाउको टल्केला, अनुहार टल्केला भनेको, अनि टल्किने त त्यसै टल्किहाल्यो, नटल्केका कलाकारलाई गाउन दिउँ, सबै दृष्टिबिन कलाकारलाई गाउन दिउँ न भन्नुभयो। र हाम्रो कृष्णभक्त राई, अब सरिता अधिकारी, झरेन्द्र राई, किशोर बोलामी लगायतका दृष्टिबिन कलाकारले मेरो एकल सङ्गीतमा, सरको एकल रचनामा गाउने मात्रै होइन, एउटा भिजुअलसम्म पनि गरेर एउटा हामीलाई प्रोत्साहन गर्नुभएको छ। त्यो एकदम अतुलनीय छ मेरो लागि। अब यो ठुलो कुरो हो, मैले पाउँदिनँ होला जस्तो लाग्छ।
पछि पनि पाउँछ कि पाउँदैन यो मौका जस्तो लाग्छ। र अहिले पनि सरहरूले यहाँ युट्युबमा दोहोरी चलाइरहनु भएको छ। त्यो दोहोरीमा यो वाद्यबाजा चाहिँ सबै हामी 4-5 जना आँखा नदेख्नेहरू नै छौँ। अब अहिले लकडाउनको बेला त पैसा कहाँ भन्ने बेला हो। यति बेला पनि हाम्रो एउटा हातमुख जोड्ने माध्यम बनाइदिनु भएको छ, त्यसको लागि एकदम आभार प्रकट गर्छु। र यसै क्रममा अब यही गीतकै क्रममा पुरो गर्नुपर्दा मलाई शब्द जब शान्ति दिदीले दिनुभयो वाट्सएप मार्फत, शब्द 1-2 दिनमा हेरेँ अनि शब्द पनि मैले कम्पोज गरेँ। अब कम्पोज राम्रो भयो कि भएन कम्पोज त गरेँ, अलिकति मेलोडियस छ, गाउन सक्ने हो कि सक्ने होइन भन्ने लाग्यो। र कम्पोज गर्नुभन्दा अगाडि मैले यो सन्देशको हाम्रो आसमा परियाल बहिनीको सङ्गीतको गीत सुनेर घाँटी नाप्नु पनि पर्दो रहेछ घाँटी। अब यो गीत चाहिँ आमा छोराको भयो, अब आमालाई कसलाई गाउन दिने भनेर कुरामा कुरा चल्दा मैले सङ्गीता म्याडमलाई गाउन दिउँ न त भन्ने कुरो मैले दिदीसँग प्रस्ताव राखेँ। अनि दिदीले हुन्छ भन्नुभयो। अब सङ्गीता म्याडमले मलाई कलेजमा पढाउनु भएको, तर सामान्य कुरो गर्न चाहिँ अति डर लाग्थ्यो। त्यही पनि आँट गरेर 1 दिन 2 दिन 3 दिन फोनमा कुरा गर्दै गीत सुनौँ भन्नुभयो। अनि म्याडमले पनि गाउँछु भनेर सहर्ष स्वीकार्नु हो। यो मेरो जीवनको लागि एकदम ऐतिहासिक क्षण हो, एउटा सुनौलो अवसर, गोल्डन अपर्च्युनिटी हो भन्ने रूपमा मैले लिएको छु। र यो गीतको भिजुअल गर्न पनि मैले सकेसम्म अब एउटा फ्यामिली जस्तै हुनुहुन्छ राजकुमार सर, गोविन्द सर, अनि यहाँ जोड्ने कोसिस गरेको, ठ्याक्कै जोडिनु पनि भयो। तर कामप्रति एकदम सन्तुष्ट हुनुहुन्छ दिदीहरू जहाँसम्म मलाई लाग्छ। तर हामीले जति काम गरे पनि अझै सिक्ने क्रममै छौँ। र यो गीतलाई यस्तो मिठो शब्द बनाएर मलाई सम्झेर सङ्गीत गर्न दिनुहुने आदरणीय शर्मा ललिता दिज्यू र उहाँको यहाँ छोरी पनि हुनुहुन्छ, उहाँले पनि यसो सन्देश पठाइदिनु होला रमेशले यसो भन्दै हुनुहुन्थ्यो भनेर ललिता म्याडमलाई एकदम धन्यवाद दिन चाहन्छु। र यो सेतो छडीको गीत चाहिँ हाम्रो कार्तिकीय सरको माध्यमबाट मैले कम्पोज गर्ने मौका पाएँ। गीत ल्याउनु भयो, गीत सुन्छु। अब लामो न लामो छ, त्यति बेला त अलिकति परिपक्व तरिकाले सङ्गीत गर्न पनि जानेको थिइनँ। गोडा 4-5 दिन हेरेँ कम्पोज गर्ने, आउँदैन त्यो प्याराग्राफ लामो छ। अनि सोच्दा बल्ल कम्पोज गरेँ। अनि कम्पोज गरेपछि अब यहाँ पैसा छैन भन्नु, अनि अब एरेन्ज पनि कसरी गर्ने, यति सस्तोमा 6-8 हजार कति बजेट छ भन्नुहुन्छ। अनि मैले विशेष गरी हाम्रो यो ब्रिज स्टुडियोको शम्भु पानिया, अहिले यो कहाँ यो नेपाल आइडलतिर कता वाद्यवादक पनि छन्, स्टुडियो पनि चलाएको छन्। लु शम्भु भाइ, अब 2 जना मिलेर एरेन्ज गरौँ भनेर फकाएर अझै अब हामी तिम्रो थाङ्रो बन्नुपर्छ भनेर यो सिमल चौतारी मिडियाले भिजुअल गरिदियो। र भिजुअल गरेर अलिकति युट्युबमा गीत गएपछि त अलिकति मेरो पनि मनको बत्ती राम्रै गरी बल्छ होला, पछि अलिकति सङ्गीतको अझै उज्यालो छर्ने ऊर्जा आउँछ भन्ने मलाई आश लागेको छ। र मैले धेरै अतिथिलाई बोलाउने कोसिस गरेको थिएँ। अब जस्तो शम्भु राई सरलाई पनि बोलाउने कोसिस गरेको थिएँ, उहाँको व्यस्तताले गर्दा उहाँ आउन पाउनु भएन। यो कार्यक्रमको लागि शुभकामना है भनेर भन्नुभएको छ। अनि हाम्रो पूर्व संस्कृति संस्थानको पूर्व महाप्रबन्धक राजेश दाईलाई पनि बोलाएको थिएँ, उहाँले पनि शुभकामना भन्नु, विराटनगरमा हुनुहुँदो रहेछ। र हिजो शान्तिराम दाईसँग पनि मेरो भेट भएको थियो, उहाँले पनि शुभकामना भन्नुभएको छ। निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण अतिथिहरूमा एकमुष्ट रूपमा नमन गर्दै मेरो भनाइलाई यही खुत्रुकेमा फेरि थन्काउन चाहन्छु। धन्यवाद। रमेश सुवेदीलाई धेरै धन्यवाद। सङ्गीतकार आजको यो माहौल हुने थिएन, रमेश सुवेदीले नजोड दिनुभएको भए रमेश सुवेदीले नै लिएर आउनु भएको हो। अनि हामी काम गरौँ त के फरक पर्छ भनेर काम गरेँ। अब यतिखेर पहिलो दृष्टिविहीन अधिकृत निरा अधिकारीज्यूलाई केही भनिदिनको लागि अनुरोध गर्छु। खास अब भन्नुपर्ने कुरा धेरै आइसकेको छ। सर्वप्रथम त आज जुन 2टा गीतको भिजुअल सहित विमोचन भयो, त्यसको लागि यसको सम्पूर्ण टिम र चाहिँ विशेष गरी हाम्रो सन्देश भाइलाई हार्दिक बधाई दिन चाहन्छु। र यसका दुवै गीतका सङ्गीतकार रमेश सुवेदीज्यूलाई पनि
हार्दिक बधाई र आगामी दिनको सफलताको कामना पनि गर्न चाहन्छु। सम्पूर्ण राजकुमार सर लगायत सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु र रमेश भाइले जुन मलाई यहाँ बोलाउनु भयो, अब पहिलो अतिथि थियो, मलाई खास त्यति भन्न मन लाग्दैन। म चाहिँ अहिले समाजशास्त्रको विद्यार्थी, पिएचडी पनि गर्दैछु र समाज चिरफार गर्न अझै डिसेबिलिटीलाई का कुरालाई चाहिँ अगाडि बढाउने मेरो इच्छा छ। यो मेरो आफ्नो इच्छामा पनि तपाईँले सबै सहयोगी बन्नुहुन्छ भन्ने चाहिँ आशा गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। समाज सेवा पनि गर्नुपर्छ अनि यहाँले निकै मिठो स्वरले निकै मिठो तरिकाले पनि भन्नुभयो। यहाँ चाहिँ मलाई टिपाएको चाहिँ पहिलो पृष्ठभूमि अधिकृत भनेर टिपाएको हो, भएको कुरा पनि हो। हजुरले त्यति सफलता प्राप्त गर्नुभएको छ, त्यो त सबैको प्रेरणाको स्रोत पनि हो। म आँखा देख्दिनँ भनेर बाटोमा हिँड्नुभन्दा मेहनत गऱ्यो पढ्यो भनेदेखि अधिकृत हुनु त्यति ठुलो होइन। मेहनत गर्नु पऱ्यो, आफ्नो सिपलाई निखार्नु पऱ्यो भन्ने मेरो धारणा हो। भन्दै यतिखेर नेपालको पहिलो महिला सरोदवादक रूपा न्यौपाने केही भनिदिनुहुन्छ? अगाडि हुने सम्पूर्णलाई पनि म हार्दिक नमस्कार गर्छु। म हार्दिक नमस्कार गर्छु ती आमालाई जसले सन्देश भाइलाई यहाँसम्म ल्याउनुलाई हातेमालो गर्नुभयो, त्यो छोरालाई यहाँ पुर्याउनु भयो। किनभने कुनै पनि घरमा प्यारेन्ट्सले एउटा अलिकति गरेन भने अगाडि आउन पटक्कै सक्दैन। अघि वक्ताहरूले एकदम राम्रो भनिसक्नु भएको छ, मैले धेरै बोलिरहनु पर्ला जस्तो लाग्दैन। उहाँलाई धेरै धन्यवाद दिन्छु। अनि सन्देश भाइ अहिले म यहाँ उभिरहँदाखेरि चाहिँ मलाई एकदमै मेरो आदरणीय गुरु मनसुन्दर श्रेष्ठलाई मैले सम्झिन मन लाग्यो। रमेश भाइलाई मैले आजभन्दा 20 वर्ष अगाडि होला रमेश भाइको प्रशंसा पाएको अतुल गौतमको मुखबाट। दिदी एउटा यस्तो मान्छे भेटेँ, आज मैले एउटा यस्तो मान्छे भेटेँ, उसको नाम चाहिँ रमेश हो, मैले यहाँ घरमा पनि बोलाएको छु। हात त यस्तो सुर ज्ञान भएको, के क्वेसन के गरेको तबला बाधा कि कहाँ क्वेसन गरेको थाहा छैन मलाई। थर्ड एक्जामको लागि यस्तो राम्रो मान्छे भेटेँ। यस्ता मान्छे छन् हाम्रो मनसुन्दर दाईको चेली, तिमीलाई यस्ता मान्छे पनि छ है भनेर भन्नुपर्छ भनेर मैले त्यति बेला रमेश भाइलाई मैले अतुल गौतमको मुखबाट सुनेर चिनेको। त्यति यो बिचमा फेरि हाम्रो भाइको र मेरो एकदमै पटक्कै भेट पनि भएको थिएन र आज एकदम समयले यसरी लिएर आयो। मैले मनसुन्दर श्रेष्ठ गुरुले सियोमा धागो हाले जस्तो गरेर बाजा सबै आफै राख्नुहुन्छ। म अहिले पनि मलाई एकदम बाजामा तारहरू हाल्नलाई गाह्रो भयो भने दाइ हजुरलाई कस्तो छ म आउँ भनेर सोध्छु। मैले 1 घन्टा लाएर त तार निकाल्छु राख्छु भने मुन दाइले मलाई एकैछिनमा त्यो सबै सिकाउनुहुन्छ। त्यस कारण म उहाँहरूलाई यो भित्री चर्मचक्षुका व्यक्तित्वहरूलाई म अति नै आदर गर्छु, हार्दिक नमन गर्छु। उहाँहरूमा भगवान्ले नै एकदम यति धेरै योग्यता दिएर पठाउनु हुँदो रहेछ। हाम्रो अगाडि नै महिला अधिकृत पनि हुनुहुन्छ। अनि उहाँहरू यस्तो व्यक्तित्वहरूप्रति म एकदमै हार्दिक नमन गर्छु, उहाँहरूलाई पनि नमस्कार गर्छु। धेरै बोलिरहनु पर्ला जस्तो पनि लाग्दैन, बोल्दा माइक लिएपछि धेरै कुराहरू पनि आइरहेको रहेछ। सेतो छडीको गीतबाट मैले सुरुवात गरेँ। यो गीत जब देखेँ मलाई सन्देश भाइलाई चिनाउने आस्मा अर्याल, आज म यहाँ हुन्थेन र सन्देशलाई पनि मैले चिन्ने थिएन। आस्मा अर्यालले फेरि एउटा कार्यक्रममा मलाई यसरी बोलाएर चिनेपछि सन्देशलाई एउटा गीत गाउन लाग्नु भएको थियो उहाँले। अनि सन्देश भाइले यति राम्रो गीत गाउनु भएछ अनि मैले खुसुक्क बोलाएर भाइ तिम्रो नाम के हो, तिमी त राम्रो गाउँदो रहेछौ भनेर उसको नाम खुसुक्क नम्बर लिएको थिएँ। र त्यसपछि मैले आफै कन्ट्याक्ट गरेँ, राम्रो गाउने बच्चा अब हाम्रो किराँती समाज शास्त्रीय सङ्गीतको कार्यक्रम हुन्छ, त्यसमा अलिकति शास्त्रीय सङ्गीततिर लगाइदियो हुन्थ्यो भने जस्तो लागेर मैले आसमालाई फोनै गरेर पनि भने आसमा शास्त्रीय सङ्गीत सिकाइदेऊ न, उसको सबै सुर ज्ञान तार ज्ञान सबै छ जस्तो लाग्छ भनेर पनि मैले गरेको थिएँ। र आज सन्देश भाइको एकैचोटि यहाँ देख्दाखेरि त म एकदम हर्षित छु। र सन्देश भाइ यहाँ धेरै वक्ताहरूले भनिसक्नु भएछ कलाकार हुन साह्रै गाह्रो छ। कलाकार यो गीत गाउनु त साह्रै सजिलो हो भने सिद्धो गायो होइन, हाम्रो कलाकारहरूसँग भेट्यो। तर यसलाई निरन्तरता दिएर यसलाई पनि एकदम व्यवस्थापन गरेर अनि एउटाको सानो सन्देश भाइ भएर हिँड्नलाई एकदम धेरै गाह्रो छ। यी सबै कुराहरूमा अहिलेदेखि नै बुद्धि पुर्याउनु भन्दै र सम्पूर्णलाई एकदम धेरै जो आमा बन्नुभएको थियो, साँच्चीकै अर्को वक्ताहरूले पनि भन्नुभयो उहाँको मैले प्रशंसा गरिरहनै पर्दैन। यति राम्रो व्यक्ति भेट्नुभयो, सन्देशको त्यो सबै कुरा मिलेको देखेर चाहिँ साँच्चै नै भविष्य उज्जवल भव्य कारणले सबै कुरा यो मिलेको होला जस्तो लाग्छ। हे शारदीय सकल शास्त्रहरू के खाने
सक्दैन कोही जसका गुण छ बखानी सुत रूपिणी हे जगत जननी भवानी जानी नजानी स्तुति गर्दछु मातृ ठानी नाउँ पुकारिकन खाली गर्दछु यथार्थ अनर्थ भक्ति बरबर गरी बरबराउँछु यही सशक्ति वीणाली हात विषे मधुगान ताना छाडेर मोह तिमीमा गर्दछु प्रणाम। माता सरस्वतीलाई प्रणाम। हजुर रूपा म्याम यहाँलाई धेरै धेरै धन्यवाद। दमन रूपा गीत सङ्गीतको खेती भइरहेको हजुर यहाँ आउनु भएर यहाँको शब्दहरू यहाँका अनुभवहरू हामीले सुन्न पायौँ। हामी धेरै खुसी छौँ। तपाईँले भने जस्तै तपाईँको स्वरै लागेन। मैले चारवटा स्कुल भर्ना गर्दा नि सारीकोमा लागेन अनि मैले छोडिदिएँ। अब यो धेरै कठिन विधा पनि हो सन्देश भाइलाई। अनि सन्देश भाइको आमा चाहिँ ठ्याक्कै मिलिएको छ भन्ने कुरा चाहिँ आयो। यसमा चाहिँ हाम्रो आजको प्रमुख अतिथिको हात छ, दमन रूपा खेतीको। उहाँले धेरैजनाको नम्बर दिनुभयो, खोज्दा खोज्दा उहाँ भेटिनु भयो आमा छोरा भिडियोमा आउनुभयो। अब म यहाँ धेरै कुरा नगरिकन यतिखेर गोविन्द दुलाल राष्ट्रिय सङ्गीत कर्मी सम्मान हुनुहुन्छ, दुवै गीतको कलाकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, के हुनुहुन्छ उहाँलाई गीतको बारेमा र भिजुअल गर्दाखेरिको केही अनुभव पनि बताइदिनको लागि अनुरोध गर्छु। सकेसम्म अब कति लामो भन्ने कति छोटो भन्ने त मैले भनिराख्नु नपर्ला। धेरै धेरै धन्यवाद छ हाम्रो राजकुमार सरलाई। यो दुईटै गीतको भिजुअल हामी दुवैजना मिलेर बनाएनौँ। बिचमा शर्मिलाजीसँग दमन दाईको नाम जोड्दै छु, त्यसमा म भाइ नै हुँदै दिदीसँग मैले 52 भागसम्म जीवनचक्र गर्ने अवसर मिलेको थियो। धेरै काम भयो। धेरै कुरा त म के भनौँ, लामो समय लिन मन लाग्दैन, किनभने समय दुर्वासा ऋषि भनेर भन्नुभयो, त्यस्तो भन्नु खोजिहाल्ने। वास्तवमा मैले काम त गर्ने क्रमै छौँ। रमेश सुवेदी सरले यो भिजुअल बनाउने भन्ने कुरा आएपछि हामी दुवैजना मिलेर गऱ्यौँ। अभिनय गर्ने त मेरो पनि यसो रहर थियो, यसो देखा पर्यो, त्यसमा त ठुलो कुरा भएन। म्यामहरूलाई धेरै धेरै धन्यवाद। अनि यो गीतको चाहिँ सफलताको कामना गर्दै अहिले पनि बिदा माग्न चाहन्छु। हस्त नमस्ते। धन्यवाद छ। अघि नै गीत सुनिसक्नु भएको छ नि तपाईँको पालामा त। अब यतिखेर शर्मिला शर्माज्यू जो प्रोक्त अभिनयमा हुनुहुन्छ, उहाँको सट्टा चाहिँ दमन दाइले बोल्नुहुन्छ। आवाज उहाँको जस्तै निकाल्नु पर्दैन अहिले फेरि। हामीसँग बिबी अनुरागी जो वरिष्ठ सङ्गीतकार हुनुहुन्छ, उहाँको दाजु हुनुहुन्छ ठुलै। उहाँलाई गीतको बारेमा दमन दाइले बोल्नुहुन्छ। कतिजना भयो थाहा भयो नि। अब हामी यो कार्यक्रमलाई छिट्टै समापन गर्न लागिरहेछौँ। यो दुवै गीतको सहायक निर्देशक हुनुहुन्छ विशाल केसी। दमन दाइले बोलिदिनुहुन्छ कि बोल्ने? दमन दाइले बोलिदिनुहुन्छ भनेपछि अब हामी सन्देश भाइ आउनुभयो। सन्देश भाइ गीत गाउनु भएको छ, भिजुअल गर्नु भएको छ। मैले भिजुअल गराउने प्रयास गरेँ होइन, गाली गरेँ र गरेको थिएन नि होइन। केही अनुभव यहाँको सुनौँ। जीवनको सबै रहर मेरो लागि त्याग्यो आमा, जीवनको सबै रहर मेरो लागि त्याग्यो आमा, तिम्रो आँसु पुस्छु म त, तिम्रो आँसु पुस्छु म त, देशको लागि बाँच्छु आमा, देशको लागि बाँच्छु आमा। हजुरहरू सबैलाई मेरो नमस्कार। यो गीतको अनुभव भन्नुपर्दा धेरै नै मिठो भयो। स्टुडियोदेखि लिएर भिजुअलसम्म। यो गीत भन्नुपर्दा रमेश सरले मलाई व्हाट्सएपबाट यत्तिकै फोनबाटै सिकाउनु भयो। मलाई स्टुडियोमा गाउन जाँदा चाहिँ यो गाउँदिनँ सक्दिनँ जस्तो लागेको थियो, तर त्यहाँ गएर गाउँदाखेरि चाहिँ सजिलो नै भयो। अनि सङ्गीता म्यामसँग गाउँदाखेरि पनि मलाई धेरै राम्रो लागेको छ। उहाँले नि मैले अलि सजिलो पाराले होस् भनेर गाइदिनु भयो।
यो भिजुअल अनि शर्मिला म्यामसँग खेल्दाखेरि नि मलाई खासै अप्ठ्यारो चाहिँ लागेको थिएन। पहिल्यैदेखि नै उहाँलाई टिभीहरूमा देखिराख्दा यसरी खेल्न मलाई के अप्ठ्यारो नै लागेन। अनि त्यसपछि भिजुअल टिमहरूसँग नि केही अप्ठ्यारो लागेन मलाई नि खेल्न। अन्त्यमा म राजकुमार सर अनि रमेश सरलाई धन्यवाद दिन चाहन्छु यो गीतको लागि। धन्यवाद। एकदम मिठो गाउनु भएको छ अनि भिजुअल गराउँदा पनि जति अप्ठ्यारो हुन्छ कि पहिलोचोटि भनेर हामीले सोचिरहेको थियौँ त्यति भएन। भाइलाई हेर्ने बित्तिकै गर्नुहुन्छ भनेर हामीलाई फिल भयो। शर्मिलाजी त यति धेरै रुनु भयो कि उहाँको आँसु सम्झेर मलाई अहिले पनि भोक लाग्दैन। दिनभरि नै रुनु भयो। उहाँको छोरा अस्ट्रेलियामा हुनुहुन्छ अरे है होइन? अनि उहाँ चाहिँ साँच्चै गीतमै भिजेरै रुनु भयो। अब किन रोको हो, बेलुका पेमेन्ट नहोला भनेर रोको हो थाहा होइन मलाई होइन। अब रुनु चाहिँ रुनु भयो होइन। त्यसरी त्यति धेरै आँटिनु पर्ने कन्डिसन थिएन। आमाको बारेमा मैले यहाँ केही हरफहरू प्रस्तुत गर्छु। एक दिन एउटा जात्रामा एकजना छोरो मान्छे लड्छ। सबै भिडका मान्छेहरू उसलाई छोडेर अगाडि बढ्छ। एकजना बुढी आमाको आँखा उसमाथि पर्छ। आमाको चोलो टालेको हुन्छ, फरिया फाटेको हुन्छ, त्यो छोरो मान्छेको हात काटेको हुन्छ। आमाले छोरो मान्छे जुन केटो मान्छे लड्नुको कारण जान्न खोज्छिन्। आफ्नो फरियाको फेरो च्यातेर बाँड्न खोज्छिन्। त्यो केटोले भन्न पुग्छ, छाड्देऊ बुढी आमा, छोरो मान्छेलाई कहाँ दुख्छ। म पनि त्यही सामेल बन्छु र त्यो भाइलाई भन्छु, भाइ जब आमालाई दुख्छ तब त छोरो जन्मिन पुग्छ। जब आमालाई दुख्छ तब त छोरो जन्मिन पुग्छ। आमा र छोरा बिचको गीत भिजुअल गर्दा हामीलाई पनि निकै राम्रो र रमाइलो लाग्यो, खुसी लाग्यो। आजको यो माहौल यहाँहरू आफ्नो व्यस्तताको बावजुद यतिखेर त कोरोना भन्ने पनि करिब भुलिसक्नुभयो होला होइन। कोरोनाको महामारी फैलिरहेकै छ, सजग रहनुपर्ने छँदैछ भन्दै यतिखेर अब हामी करिब अन्तिम चरणमै छौँ। गीतकार सुरज लामिछाने केही बोलिदिनुहुन्छ? टिमलाई चाहिँ सफलताको शुभकामना दिन्छु। धन्यवाद यहाँले पनि। र यहाँले शुभकामना मात्रै दिएर पुग्दैन, सन्देश पौडेल अफिसियलबाट गीत आइसकेको छ। अब केही समयमै तपाईँहरूले सेयर गरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो। अझै धेरै बल पुग्छ सन्देश भाइलाई गीतको बारेमा। अहिले त भ्यू हेर्ने चलन छ, यो अलिकति मलाई चाहिँ ठिक लाग्दैन। भ्यूभन्दा क्वालिटी हेर्नुपर्ने हो। अब भ्यू बढाउनको लागि विभिन्न आइडियाहरू लगाउँछन् यहाँ मान्छेहरूले, बुस्ट गर्ने, सेयर गर्ने दुनियाँभर तरिकाहरू छन्। अब यो संसार जसरी अगाडि बढ्छ त्यसै गरी हिँड्नै पर्ने बाध्यता छ। त्यही भएर सन्देश भाइको आमा मेरी आमा भन्ने गीतको भ्युज बढाउनको लागि पनि यहाँले सेयर र सब्सक्राइब गरिदिनुको लागि पनि अनुरोध गर्दै अब 6-7 जनाको भार बोकेर बस्नुभएको आजको प्रमुख अतिथि मेरी बास चाहिँ अहिले निकै चर्चित टेली श्रृङ्खलाका सुरुका पनि निर्देशक र अहिले पनि निर्देशक अनि निकै वरिष्ठ कलाकार। उहाँको बारेमा मैले भने भने त धेरै हुन्छ। हामी हाकाकीमा पनि 100औं भागसम्म सहकारी गऱ्यौँ। दाजुले मलाई निर्देशन सहायक बनाउनु भयो हाकाकीमा। हामी सँगै सहयात्रा पनि गऱ्यौँ र मैले एक फोन गर्दै आज व्यस्तताको बावजुद पनि मैले आज बिहान मात्रै फोन गरेको दिदीले भनेपछि उहाँ आइदिनु भयो। अब उहाँको त्यो 6-7 जनाको कुरा समेटेर करिब 8-10 मिनटभित्रमा उहाँले गीतको भिजुअल पनि हेर्नु भएको छ। अनि उहाँलाई विशेष अनुरोध चाहिँ सन्देश भाइलाई मेरी बासैमा लगेर आमा गीत चाहिँ गाउन लगाउने भन्ने पनि यसो अनुरोध गर्दै उहाँको यो अब यतिखेर चाहिँ उहाँको कुराहरू। नमस्कार सबै उपस्थित हाम्रो 50 जना पनि हुनुहुन्न, 30 जना जति साथीहरू, अग्रज व्यक्तित्व। अब मलाई यो आज चिफ गेस्ट बनाएकोमै मलाई एकदम चित्त दुखाइ छ। म चिफ गेस्ट हुन लागेको मान्छे हेर्देखि त मभन्दा दिग्गज साहित्यकारदेखि लिएर यहाँ व्यक्तित्व, मभन्दा धेरै अग्रज व्यक्तित्व यी दिदीका भाइको अगाडि म भाइ कसरी चिफ गेस्ट, दिदी चिफ गेस्ट, उहाँ दिदी चिफ गेस्ट, उहाँ दिदी चिफ गेस्ट, उहाँ दाई चिफ गेस्ट, उहाँ हाम्रो रमेश दाई चिफ गेस्ट, सबभन्दा त अब आगो हाम्रो पौडेल बाबु एकदम खतरा है। अरूले त्यसरी भनौँ म चाहिँ के भन्छ नि हैसियत नबिर्छ तिम्रो। यो आफ्नो बाटो हुन्छ नि जुन धरातलबाट उब्रेको त्यो नबिर्छ। धेरै बर्खे भेलका गायकहरू पनि आए, आउँछन्, भाइरल हुन्छन्, अस्ताउँछन्। तिमी भाइरल कहिल्यै नबन, तिमी हाइरल भन। हाइरल बन्यो भने सधैँ टिक्न सकिन्छ, भाइरल बन्यो भने आज हो भोलि सिद्धि। त्यही हो।
अनि हाम्रो रूपा दिदीलाई अब हजुरले भर्खर चिन्नुभएको भेट्न अवसर चिन्न त धेरै अगाडि चिन्ने होला भेट्ने अवसर रूपा दिदीलाई दसैँ आउने हुन्न तिहार आउने हुन्न ट्याङ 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 आइहाल्छ नहेर भन्दा नि आउँछ अनि त्यो चाहिँ मजाले हेर्न पाइन्छ अब दिदीले पनि भन्नुभयो सबैले भन्नुभयो सधैँ चाहिँ अब उसलाई बच्चाहरूलाई चाहिँ असाध्यै माया गरिदिएर बच्चालाई असाध्यै बच्चाको माया प्रेममा पनि म एकदम हुर्के बढेको र पढेको तर गीतमा फर्स्ट क्लास अटिजम यस्तो रहेछ कि एउटा चिजमा चाहिँ पोख्त हुने मेरो छोरीले अहिले क्याम्पेन काठमाडौँ स्कुलमा पढ्छ 3 क्लासमा 10 वर्षको छ अब उसले एउटा चिज बोल्छ त्योभन्दा सेकेन्ड चिज बोल्न जान्दैन तैपनि जे पढ्छ त्यो हिट अनि अस्ति कम्पिटिसन भएको थियो 25वटा स्कुलमा कम्पिटिसन भएर त्यसमा चाहिँ अनलाइन कम्पिटिसन जुमबाट केबाट त्यो हुँदाखेरि ऊ थर्ड भयो त्यसमा मलाई एकदम खुसी लाग्यो हजुर अनि मेरो बुढीले चाहिँ नि भयङ्कर मेहनत गराएको छ बुढी अब पहिला गुनगुनाइरहने कि उसले गीत गाएको सुनेर मेरो लक पऱ्यो हेर्नुहोस् त्यो बिहा गरेको मेरो बुढी गुरुङनी म बाहुन हामी चाहिँ त्यसरी चाहिँ नि एउटा समावेशी केटा र केटी मात्रै हुन्छ दुईवटा जात अरू केही पनि हुँदैनन् त्यो हिसाबले अगाडि बढेको अनि मेरो छोरोलाई ठ्याक्कै मैले उसलाई देख्दाखेरि याद आयो कि तिमी जति अलि बलियो खाडो दौडी गर्नु त सक्दैन तर जे नि प्रतिभा चाहिँ मेरो छोरोमा पनि छ त्यो चाहिँ क्याम्पेन स्कुलको उसमा पेजमा पनि छ मेरो छोराले गएको सम्पन्न रूपमा खेती भनेर अटिजम छ अनि उसलाई चाहिँ थेरापी गर्न पनि मैले हप्तामा 2 चोटि लानुपर्छ अनि म्युजिक टिचर एकजना हुनुहुन्छ दार्जिलिङको यहाँ बस्नुभएको उहाँसँग चाहिँ नि ट्रेनिङ गराउनु लागिरहेको छु त्यो छ अब सबैको कुरा भन्नुपर्दा सन्देशको मात्रै कुरा गर्नुभन्दा नि हामी सबैको कुरा गरौँ कि सन्देश आगो हो त्यो आगो निम्नु भएन झोसिरहनु पऱ्यो बाबामाले हुन्छ कि टिचरले हुन्छ कि कहाँबाट हुन्छ भित्रबाट झोसिरहनु पऱ्यो अगुल्टोले बल बनाएर बालिरहनु पऱ्यो कि जस्तो दिदीले भन्नुभयो नि 9 दिन के अरे 9 दिन नौलो 20 दिनपछि बिर्स्यो भने जस्तो भएन त्यसलाई सबै अग्रज व्यक्तित्वहरूले राम्रो भनिसक्नु भएको छ राम्रो गर बाबु एकदम हाम्रो आशीर्वाद छ तिमीलाई निर्वाचनमा लडेर खेलाउने जिम्मा मेरो हो समय अनुकूल मिलाएपछि अलिकति पछि है फेरि अहिले तत्कालदेखि आज भोलि नै तिमी नआत्ता तातै खाउँ जल्दी मरो चाहिँ कहिले भन्नुहुन्न स्ट्रगल गर्नुपर्छ हामी धेरै दुःख गरेर आएको ऊ दिदीलाई हामीले रेडियो नेपालमा कति जस्तो रमेश दाइले भन्नुभयो नि है दिन प्रतिदिन ट्याङ आउँदैन होइन अनि कस्तो राम्रो हुन्थ्यो उहाँले भन्नुहुन्छ मलाई अनि नेपाल सरकारले एउटा कुरो चाहिँ यो दृष्टिविहीन अग्रजहरू र आउने दृष्टिविहीनहरूलाई चाहिँ नि जुन फुटपाथमा गएर बस्नुहुन्छ नि नेपाल सरकारले एउटा मन्त्रालय अथवा के एउटा सांस्कृतिक संस्थान जस्तो दृष्टिविहीनको लागि छुट्टै एउटा बनाइदिनु पऱ्यो कि त्यसको लागि चाहिँ हामी सबैले एउटा आवाज उठाउनुपर्छ चाहे त्यो फेसबुकबाट होस् कहाँबाट हामीले आवाज उठाउनुपर्छ हामी हेर्नुहोस् देखेका आँखा देख्नेहरू दृष्टिविहीन भएका छन् तर दृष्टिविहीनहरू आँखा देख्ने भएका छन् उज्यालो देखाउने भएका छन् देशमा किन भन्नुहुन्छ सरकारले निर्लज भएर महिला हत्या भइरहेछ महिलाको बलात्कार भइरहेछ त्यहाँ आँखा देख्दैन उसले कहाँनिर कमिसन आउँछ त्यहाँ मात्र देख्छ आँखा 10 अर्बको चाहिँ ल्याएको चाहिँ त्यो कोरोनाको लागि उपचार ल्याएको त्यसमा चाहिँ आँखा देख्छ त्यहाँ लुडाउनतिर लाग्छ जनताको चाहिँ विकासतिर लाग्दैन त्यही भएर त्यता पनि खबरदारी गर्नुपर्ने अवस्था आएको छ होइन दिदी के ठुलो कुरो बोलेँ नि अब अनि होइन दिदीलाई सोधेँ तपाईँले किन सोध्नु त्यही भएर अब यो गीत सङ्गीत हामी एउटै पाटो हो सबैले राम्रोसँग गरौँ अब यो कोरोनामा चाहिँ एकदम अब आतङ्क मचाइरहेको छ खास कोरोना चाहिँ होइन भन्छु म कोरोना केही पनि होइन हाम्रो अहिले सिजन चेन्जमा धेरै रोगाखोकी लाग्छ अन्य रोग पनि हुन्छ भित्र त्यहाँबाट चाहिँ निमोनिया पनि हुनसक्छ मान्छे कोरोना नहुँदाखेरि मान्छे मरेको थिएन र त्यही भएर हामी सचेत चाहिँ हुनुपर्छ तातो पानी अब जाडो लागेको छ तातो पानी बेसी खाउँ प्रेसर पानी खाउँ प्रधानमन्त्रीले भने जस्तो उहाँले भनेको कुरो नराम्रो पनि होइन तर बढी बोल्दाखेरि अलिकति नराम्रो पनि हुन्छ कि बुढाले उहाँको सल्लाहकार गलत छन् उहाँ ठिक छ त्यही भएर हामीले एकदम सजग भएर अप्नाउँ अगाडि बढौँ भन्दै आज कार्यक्रम म यही टुङ्गाउने कुरो गर्छु यसमा चाहिँ के छ भने अहिलेको त्यो डाइरेक्सनमा 1-2टा कमी कमजोरी भएको छ म त फ्याट्टै भनिदिन्छु फेरि डाइरेक्सनमा के कमजोरी भने आमाको क्यारेक्टरमा तपाईँले जे गर्नुभएको छ मैले छुच्छु बोल्छु म त्यो एउटा स्पष्ट भक्ता बेटा पाप चाहिँ आमा यही हुनुहुन्छ होइन आमा सन्देश आमा उहाँ कि उहाँ अनुहार कस्तो छ गीतको आमा त मलाई थाहा छ त त्यहाँ चाहिँ अलिकति तपाईँले झिलिमिली बनाउनु भयो क्या आमालाई अलिकति गेटअप अलिकति आमै जस्तो बनाउनु पर्थ्यो तरुणी आमा बनाउनु भयो तपाईँले अलिक दुखी आमा बनाउनु पर्थ्यो अहिले आधुनिक भनेर कहाँ हुन्छ हजुरले त हजुर त मैले त महसुस होइन मेरो आफ्नो मनमा लागेको फ्याटो हो त्यो अनि तपाईँको जुन अभिनय छ नि कतै कतै खुस्किएको छ तपाईँको उसले पीडामा अभिनय गरिरहेको छ तपाईँ चाहिँ त्यहाँ मुस्कान दिइरहनु भएको छ
त्यहाँनिर तपाईँको नि अरू फिलिङ्स आएको छैन, तपाईँ रोको भने पैसा कारणले जस्तो भयो होइन। सेकेन्ड गीतको भिजुअल एकदम दामी छ, उसले लाइभ सक्सेस गरेको छ, उसलाई अभिनय के पनि थाहा छ नि, तर उसले गरेको छ। दिदीको चाहिँ एक दुई ठाउँ खुसिएको छ म त फ्याक्टर भनिदिन्छु है, तर मुस्कान दिनुपर्ने ठाउँमा दिनुपर्छ नदिनु पर्ने जस्तो त्यो तपाईँले छ नि फ्याक्टर भने फेरि भन्नु मिल्छ नि होइन, चिफ गेस्ट हो नि आज त चान्सै छैन। यतापट्टि त्यो टाँसिया छ नि यहाँ फुस्किया छ, टाँसिया छैन, त्यो टेप टाँसिया छैन, त्यहाँबाट अरूले केही लगाइदियो हुन्थ्यो अथवा खुट्टामा केही गरिदियो हुन्थ्यो। एकै ठाउँ मात्र घाउ हुँदा आमाले आएर हतार मात्रै गरिदियो होइन नि त, त्यो लडे जस्तो देखाएको छ नि त। अलिकति त्यस्तोमा चाहिँ दाइले विचार गरिहाल्नु। अनि अर्को कुरो उहाँले लास्टमा भन्नुभएको थियो, त्यो चाहिँ सबै सेन्सिटिभ हौ, किन हो भनेदेखि सेयर गरिदिनु पऱ्यो, त्यसमा टिकटक बनाइदिनुहोस्, आमाको विषयमा 30 सेकेन्डको एउटा टिकटक बनाउनुहोस्, 1 मिनटको टिकटक बनाउनुहोस्, अनि 15 सेकेन्डको टिकटक बनाउनुहोस् उसको गानाको काटेर हालिदिनुहोस्, अनि सेयर गर्नुहोस्, त्यसलाई फेसबुकमा सेयर गर्नुहोस्, सबैमा सेयर गर्नुहोस्, इमोमा सेयर गर्नुहोस्। त्यो पछि भन्छ अहिले मिडिया बाजी सुन्नुहोस् यहाँ के खुजुर खुजुर पैसा होइन, अब यस्तै हो नि, हामीले कमेडी तपाईँको जस्तो छैन मतलब गुदी। अनि सुन्नु न के कति पैसा के भन्ने कुरो। अनि जस्तो हाम्रो के भन्दै थिएँ बुढाहरूले बिर्साइदियो होइन, तपाईँलाई सुन्नु मन छ कि। अनि त्यो इमोमा होइन यस्तो चाहिँ मजाले हालेर अलिकति बेसी चाहिँ मिडिया बाजी छ कि अहिले, मिडिया बाजी नगरिकन कुनै पनि गीत हिट हुँदैन। अहिले दुर्गेश थापाको गीत ट्रेनिङ नम्बर 1 आउँछ, दिदीले गाउने शास्त्रीय गीत के पनि थाहा नै छैन। अहिलेको जेनेरेसनलाई शास्त्रीय को शास्त्रीय के हो, शास्त्रीय भन्छ, क्लासिकल थाहा छैन अहिलेमा, लोक संस्कृति थाहा छैन, उट्यापे यो तेरो यो न सुर न ताल न के पनि छैन, शब्द मात्र ढाइने, त्यो शब्द पनि बुझ्दैन। टुक गर्छ, भिजुअल खतरा बनाउँछ। प्रीति आलेको गीत चल्छ, हेर्नुहोस्, ज्योतिको गीत चल्छ, दुर्गेश थापाको गीत चल्छ, तर अमर सधैँ रहिरहने अमर गीत चल्दैन। त्यही भएर त्यसको लागि पनि हामीले एउटा आवाज उठाउनु जरुरत छ। जाने नबुझेको कुराहरू मैले भने, अरू भिजुअलाइज सबै राम्रो छ। सेकेन्ड गीत असाध्यै हृदयपर्शी छ। पहिलो आमा भन्ने बित्तिकै आमा शब्दमा कुनै त्यो मैले कमेन्ट गर्दै मिल्दैन, आमा संसारको आमा हो। हाम्रो नेपाल आमा रोइरहेकी छिन् अहिले होइन, एउटा आमालाई रोउनु हुन्न, बच्चाले नि माया गर्नुपर्छ, आमाले नि बच्चालाई माया गर्नुपर्छ। आमा आमा हो, आमा आमा हो। जय आमा, जय सङ्गीत, जय नाट्यश्वर, सबैको उत्तर प्रगति होस्, आफू पनि बचौँ अरूलाई पनि बचाउँ। यो कार्यक्रममा मलाई यो अवसर दिनुभएकोमा हाम्रो हृदयदेखि उहाँ आमालाई, उहाँ बालाई अनि अरू काका भतिजा सबैलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। ल मैले खण्डन गरेँ अलिकति तपाईँहरूको कुरामा, माइन्ड नगर्नु ल। जय होस्, जय सङ्गीत। धन्यवाद छ दाइ। अब तपाईँले यो 40,000 जतिको चाहिँ कमेडी प्रस्तुत गर्नुभयो यहाँ होइन। अब जोस् त्यही कुरा जोस् अब मैले एकचोटि फोन गरेँ दाइलाई, कता हुनुहुन्छ, म आज व्यस्त छु भन्नुभयो उहाँले, के सिरियलको काम छ। तैपनि मैले चाहिँ तपाईँ आइदिनु पऱ्यो, किनभने शम्भु राई सर नभ्याउने हुनुभयो अथवा कोरोना कारणले के कारण नआउने हुनुभयो। अब तपाईँ चाहिँ आइदिनु पऱ्यो भनेपछि उहाँले म हार्न सक्दिनँ भनेर आउनुभयो। धेरै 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 धन्यवाद छ। तपाईँले भने जस्तै उहाँ भाइ आगो हो, आगोलाई निप्न दिनु भएन। हामी सबैजनाले मुखले होइन कामले होइन। निलया शर्मा हुनुहुन्छ हाम्रो रचनाकार म्यामको छोरी हुनुहुन्छ, केही शब्द उहाँले राखिदिनुहुन्छ यहाँ, त्यसभन्दा पछाडि हामी कार्यक्रमलाई समापन गर्छौँ। यहाँ उपस्थित हुनुभएका सबै महानुभावलाई मेरो हार्दिक नमन गर्दछु। मेरो धेरै धेरै बधाई छ, विशेष गरी भाइलाई धेरै धेरै बधाई छ। मेरो मम्मीको सपना आज पुरा भयो। मम्मीलाई धेरै बाल कलाकार साहित्यतिर एकदम रुचि थियो। सानैदेखि हामी सानै हुँदादेखि उहाँले चाहिँ के अरे कोर्ने, लेख्ने, गाउने त्यस्तो गर्नुहुन्थ्यो। अनि उहाँको आज सपना पुरा भयो, त्यसमा सबैले थ्याङ्क यू, धन्यवाद। कुरा भएको छैन, सुरुवात हो होइन। भिडियो बनिसकेपछि अब आदि कुरा हो, आदि सुरुवात भयो होइन, यसरी कुरा गर्नु। धन्यवाद, तपाईँ आउनुभयो, आफ्नै आमाको सपना पुरा भएको तपाईँले देख्नुभयो। दमदाई भन्ने चाहिँ सुरुवात हो, अब सुरुवात हो कि पुरा हो महेश सर? बिचतिर यसो भयो। त्यस तपाईँ आउनुभयो, तपाईँको उपस्थितिको लागि पनि धेरै धेरै धन्यवाद। अब हामी धेरै कुरा नगरिकन समापनतिर जान्छौँ। आजको सभापति हुनुहुन्छ हाम्रो शान्ति बौडेल, दमन दाइले बोलिदिनुहुन्छ।
यहाँले केही शब्द भनेर आजको यो कार्यक्रमलाई समापन गरिदिनु हुनेछ। यतिन्जेलसम्म यहाँ उपस्थित हुनुभयो, मेरा केही शब्दहरू केही कुराहरू सुन्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। दम दाइले भन्नुभयो भिजुअलमा केही कमी कमजोरी छ, हो तपाईँले भनेको कुराहरू एक्सेप्ट गर्छु, अब अर्कोचोटि सुधारौँला। तैपनि ठ्याप्पै नभन्दा हुन्थ्यो भनिहाल्नुभयो, त्यो पनि ठिकै छ होइन। मैले कार्यक्रम चलाउने समयमा केही तिता मिठा शब्दहरू आयो भनेदेखि सरी भने है महेश सर, मैले कतै केही यहाँहरूलाई कतै केही मेरा शब्दले घोचे भनेदेखि माफ गरिदिनु होला, मैले माफी मागेँ आफ्नै परिवारको सदस्य सम्झेर भन्दै। अब कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि म हाम्रो शान्ति दिदी जो आगो हुनुहुन्छ, हाम्रो सन्देश भाइको आफ्नै आमा पनि ज्वालामुखी हुनुहुन्छ, उहाँले कार्यक्रम समापन गर्नुहुन्छ। यति जेलसम्म मलाई सुन्नुभयो, कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब यो समापनपछि हाम्रो खाजा पानीको पनि व्यवस्था छ भन्दै म चाहिँ यहाँबाट अहिले ओजेल पर्छु। यतिखेर अब शान्ति दिदी। धन्यवाद राजकुमार सर। सबैजना उपस्थित हुनुभएका महानुभावहरूमा हार्दिक आभार प्रकट गर्दछु। आज मलाई साँच्चीकै एउटा सुनौलो दिन, ऐतिहासिक दिन, खुसीको दिन, हर्षितको दिन भएको मैले आभास गरेकी छु। हजुरहरूको मायाप्रति म धेरै धेरै आभारी छु। भोलिका आउने दिनहरूमा बाबुले आजभन्दा पनि योभन्दा पनि अझ राम्रो गर्दै लानेछ र म प्यारेन्ट्सको तर्फबाट पनि सुरुमा यो गीत हामीले एउटा सामान्य रूपमा सोचेका थियौँ, यस्तो होला भन्ने कल्पना गरेका थिएनौँ। तर जति पनि यसको चाहिँ शब्द, सङ्गीत संयोजन, गायन सबै हेर्दा ख्याल होइन, अहिले यसको साँच्चीकै स्वरूप चाहिँ यो गीतले बताउँछ। हजुरहरूले अघि हेरिसक्नु पनि भयो। अब आज सम्पूर्ण युनिट टिमहरू अथवा आदरणीय महानुभावहरूसँग यसरी सँगै बस्न, हजुरहरूलाई सम्मान गर्न र हजुरहरू समक्ष मेरा भावहरू साट्न बाँड्न पाउने अवसर प्रदान भयो। आज मलाई साँच्चीकै एउटा आमा नै हुँ भन्ने आभास हृदयदेखि नै भइरहेको छ। र यो आमा गीत हेरिहाल्नुभयो, यो आमा गीत चाहिँ जति पनि हामीलाई सहयोग गर्ने अप्रत्यक्ष रूपमा, भौतिक, सामाजिक, नैतिक रूपमा चाहिँ जति पनि सहयोग गर्नुभएको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा, उहाँहरूलाई मेरो भित्री हृदयदेखि चाहिँ नमन व्यक्त गर्दछु। अब आगामी दिनहरूमा पनि बाबुले हजुरहरूको यस्तै साथ, सहयोग र सपोर्ट पाउँछ भन्ने आशा पनि गरेकी छु। र अन्तिममा बाबुलाई एउटा हार्मोनियम समाउन र सारेगामा सुरुता आदरणीय म्याम आस्मा हरियालले सिकाउनु भएको, झङ्कार कला केन्द्रकी संस्थापक आस्मा हरियाल, बिचमा बाबुलाई अब त्यस्तै अलिकति विशेष केही कुराले छोडेर अहिले नरेश बोतेल सरसँग चाहिँ रिया सङ्गीत पाठशाला बागबजारमा सिकिरहेको छ। अहिले ऊ सरबाट अति खुसी छ। सरले बाबुको प्रगतिको लागि असाध्यै साङ्गीतिक जीवनको सफलताको लागि हर प्रयास गरिराख्नु भएको छ। सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यहाँ उपस्थित हुनुहुन, सधैँ आउन अत्यन्तै मन थियो। यो आमा गीत रेकर्डको लागि पनि रमेश सरहरूलाई थाहा छ, एकदम धेरै उहाँ लागि परेर आफ्नो राय सल्लाह सुझाव दिनुभएको। उहाँ सर घर जानुभएको छ र यसमा रेकर्डिङ स्टुडियोमा साथ दिने प्रिज्मा रेकर्डिङ डिजिटल स्टुडियो, शब्द ललिता शर्मा हुनुहुन्छ। उहाँ दिज्यू चाहिँ विशेष
कारणले टाढा भएको कारणले आउन सक्नुभएको, उहाँको प्रतिनिधित्व गर्न छोरी आउनु भएको छ। सङ्गीत रमेश सरको अत्यन्तै जादुमय सङ्गीत छ। एउटा वाट्सएपमा चाहिँ अनुहार पनि नदेखिने, कहिले कटिने, कहिले के गर्ने हुँदा हुँदै पनि बाबुले हप्ता दिनमा कम्प्लिटेड गरेको यो जबसम्म यो आमा गीत रेकर्ड हुने दिन मात्र होइन त रमेश सर, सन्देशमा भेट भएको, रमेश सरसँग पनि मेरो भेट भएको। त्यसरी उहाँमा त्यस्तो किसिमको एउटा खुबी छ। र यसमा सङ्गीता प्रधान म्यामले चाहिँ बाबुलाई एउटा वरिष्ठ गायिका सङ्गीता प्रधान म्यामले पनि बाबुलाई एउटा गायन क्षेत्रमा साथ दिनुभएको छ। उहाँप्रति पनि आज विशेष उहाँलाई अलिक सन्चो भएन, आउन सक्नु भएन। आउन मलाई धेरै मन थियो, उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु। र हाम्रो बिबी अनुरागी सर, उहाँले हामीलाई मानसिक भौतिक रूपमा अत्यन्तै धेरै सहयोग गर्नुभएको छ, होइन त रमेश सर? असाध्यै माया दिनुभएको छ। फेरि फेरि पनि काम बिबी अनुरागी सरकोमा लानु पाए पनि हुन्थ्यो भन्ने किसिमको हामीलाई व्यवहारले देखाइदिनु भएको छ। हामी उहाँलाई चाहिँ आज उहाँ सन्चो नभएर उपस्थित हुन नसके पनि उहाँलाई म नमन सम्झना धेरै धेरै सम्झन चाहन्छु आदरणीय बिबी अनुरागी सरलाई। र हाम्रो मिक्सिङका ठुललाई बाबुलाई चाहिँ अति माया गरेर, बिबी अनुरागीको दाइ हो उहाँ ठुललाई, उहाँले चाहिँ बाबुलाई हामी सबैलाई सपोर्ट सहयोग गरेर माया गरेर विशेष प्राथमिकताका साथ हामीले भने जस्तो गरेर हाम्रो काम सम्पन्न गरिदिनु भयो। उहाँहरूलाई पनि आभार प्रकट गर्दछु सरप्रति। भिजुअलको उसमा जुन दिन एउटा सुटिङको दिन थियो, त्यो दिन साँच्चीकै रमाइलो भएको थियो। किनभने सम्पूर्ण युनिटप्रति अत्यन्तै फ्रेन्डली जस्तो भएर धेरै राम्रो भएको थियो। धेरै धेरै धन्यवाद डाइरेक्टर राजकुमार सर र सम्पूर्ण युनिटप्रति म धेरै धेरै आभारी छु। र जुन भिजुअलमा आमाको रूपमा साथ दिने शर्मिला शर्मा, त्यो दिन साँच्चीकै एउटा नाटक गर्ने आमा नभएर उहाँले एउटा मातृत्व स्नेह दिनुभएको थियो। जुन दिन उहाँको फेस टु फेस मैले उहाँलाई हेर्न सकिरहेको थिएन। साँच्चीकै आमा, यो साँच्चीकै जन्मको छोरोको जस्तो त्यो दिनको रोल त्यस्तो थियो, उहाँको भावना त्यस्तो देखेको थिएँ मैले। यति भन्दै अब सम्पूर्ण आदरणीय हाम्रो महिला शरदबहादुर गुम्पा नेपाली दिज्यू, हजुर त्यति टाढाबाट पनि आज चाहिँ वर्षको दिन हजुरको एकादशी मलाई राम्ररी थाहा थियो, तर एउटा बाबुको हौसलाको लागि टाढाबाट यसरी पालिदिनु भयो। हजुरप्रति म धेरै धेरै आभारी छु दिज्यू। र साथै सम्पूर्ण सरहरू र यहाँ उपस्थित हुनुभएका महानुभावहरूप्रति फेरि पनि सबैलाई नमन गर्दै म अब आजको कार्यक्रम म एउटा अन्तिममा यो भन्छु, बाबुले अब आज यो आमा छोरा गीत आफ्नै युट्युब च्यानलमा राखेको छ। उसलाई अब यो सल्लाह सबै राजकुमार सर, सङ्गीता दिज्यूहरूको सर हो, आदरणीय गायिका सङ्गीता दिज्यूहरूको सल्लाहले मैले पनि हुन्छ भनेको छु। बाबुलाई एउटा हौसलाको लागि पनि यो गीत हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रियाको पनि अपेक्षा गर्दछु। र यसलाई सक्दो लाइक, कमेन्ट, सेयर र सब्सक्राइबहरू सन्देश पौडेल सर्च गरेर उसको फोटो छ, त्यसमा बटन बेल थिचेर सब्सक्राइब गरिदिनु होला। र प्रतिक्रियाको पनि अपेक्षा गर्दछौँ, बाबु सन्देशले गर्दछ। केही हजुरहरूलाई कुनै केही गल्ती कमी कमजोरी बाबुमा यो गीतबाट भेट्यो भने यसको फेरि पनि अझ राम्रो गर्दै जानेछ बाबुले भन्दै अब यो कार्यक्रमलाई यही अन्त्य गर्ने घोषणा गर्दछु। हस् त, धन्यवाद। चियापानको कार्यक्रम छ सर, म्यामहरू सबैजना चिया खाने अब खाजा चिसो